हेलो एन्ड वेलकम टु आवर च्यानल फिजिक्स गुरुकुल। सधैँ चाहिँ आज हामी फेरि उपस्थित भएको छौँ एफई को यानी क्लास 10 को विज्ञानसँग सम्बन्धित अध्ययनलाई निरन्तरता दिँदै आजको हाम्रो टपिक हुन गइरहेको छ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। सो आजको हाम्रो टपिक हुन गइरहेछ ग्राभिटी भर्सेस ग्राभिटेसन। ओके, सो न्युटन युनिभर्सल ल अफ ग्राभिटेसनबाट हामीले के बुझ्यौँ कि यो ब्रह्माण्डको कुनै दुईटा अब्जेक्टले एकअर्कालाई एट्र्याक्ट गर्छ। त्यो दुईटा अब्जेक्ट केही पनि हुनसक्छ एउटा स्टोन छ र अर्को ब्रिक छ, या दुईटा ट्रीको बिचमा हुनसक्छ, या दुईटा स्टुडेन्टको बिचमा हुनसक्छ। सो दुईटा अब्जेक्टमध्ये एउटा कपी हुनसक्छ, अर्को पेन्सिल हुनसक्छ, या यो युनिभर्सको कुनै दुईटा अब्जेक्टलाई हामीले एस्ट्रोइड्सलाई लियो, एउटा चाहिँ स्टारलाई लियो। सो त्यो कुनै दुईटा अब्जेक्ट हुनसक्छ। त्यो दुईटा अब्जेक्टको बिचको त्यो जेनरल फोर्स अफ एट्र्याक्सनलाई चाहिँ हामीले के नाम दिएछौँ त? ग्राभिटेसन हामीले नाम दिएका छौँ, द्याट इज ग्राभिटेसन। तर त्यही दुईटा अब्जेक्टमध्ये इनकेस हाम्रो एउटा अब्जेक्ट अर्थ भइहाल्यो भने, या सेटेलाइट भयो भने, या प्लानेट भयो, या त प्लानेट हुनु पर्यो या त सेटेलाइट हुनु पर्यो। इन द्याट कन्डिसन हामीले त्यो दुईटा अब्जेक्ट यानी सेटेलाइट र जस्तो यो हाम्रो केसमा प्लानेटमा अर्थ छ र यहाँ एप्पल छ, र यही दुईटाको बिचको फोर्स अफ एट्र्याक्सनलाई हामी चाहिँ यति बेला ग्राभिटी भन्छौँ। सो बेसिकली ग्राभिटी चाहिँ एउटा स्पेसल कन्डिसन छ के को त? ग्राभिटेसनको स्पेसल कन्डिसनलाई हामी के भन्छौँ त? ग्राभिटी। त्यो अनुसार हेर्ने हो भने हरेक ग्राभिटी एक प्रकारको ग्राभिटेसन हो, तर हामी हरेक ग्राभिटेसनलाई चाहिँ ग्राभिटी भन्न सक्दैनौँ। किनभने ग्राभिटी वर्ड युज गर्नुको लागि त्यो दुईटा मासेसको बिचमा एउटा प्लानेट या सेटेलाइट हुनु नै पर्ने हुन्छ। अब हामी हेरौँ कि ग्राभिटी चाहिँ के कुराहरूमा डिपेन्ड गर्छ। सो बेसिकली ग्राभिटी इज द फोर्स अफ एट्र्याक्सन by which any planet or satellite attracts any other object towards its center। त्यो सेन्टरतिर लाग्ने फोर्स अफ एट्र्याक्सनलाई हामी ग्राभिटी भन्ने गर्छौँ। सो ग्राभिटी सर्टेन कुराहरूमा चाहिँ डिपेन्ड गर्छ, त्यसलाई अब हामी हेर्न गइरहेछौँ। हामीलाई न्युटन्सको युनिभर्सल ल अफ ग्राभिटेसनबाट थाहा छ, यो मानौँ यो मास हाम्रो m1 छ र यो एप्पलको मास m2 छ। सो यहाँबाट हामीले के लेख्न मिल्छ? F इज इक्वल टु G m1 into m2 by r स्क्वायर। अब यसैमा हामीले यो स्मल m1 को ठाउँमा क्यापिटल M राखिदिने हो, मास अफ द प्लानेट, र स्मल या m2 को ठाउँमा स्मल m राखिदिने हो, मास अफ द अब्जेक्ट। सो यो फर्मुला अलि मोडिफाई भएर हुन्छ F इज इक्वल टु G क्यापिटल M इन्टु स्मल m बाई, र यहाँ जुन दुईटा अब्जेक्टको सेन्टरको बिचमा जुन डिस्टेन्स छ, यो डिस्टेन्स स्मल r को ठाउँमा हामी चाहिँ क्यापिटल R युज गर्न गइरहेछौँ। सो द्याट विल बी इक्वल टु r स्क्वायर। र हामीले यही फोर्स अफ एट्र्याक्सनलाई चाहिँ वेट भन्छौँ। सो यही फोर्सको ठाउँमा हामीले अब के लेख्न मिल्छ? वेट लेख्न मिल्छ। सो वेट W इज इक्वल टु G क्यापिटल M इन्टु स्मल m बाई r स्क्वायर। गिभन मास अफ द अब्जेक्टको लागि हामीले मासलाई चाहिँ कन्स्टेन्ट यहाँ लिनु पर्यो, यानी यही मासलाई हामीले अन्य कुनै प्लानेट या सेटेलाइटमा राख्यो भने, यही एप्पललाई हामीले राख्यो भने, त्यति बेला हामीले के भन्न मिल्छ कि यो एप्पलको जुन वेट हुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ मास अफ द प्लानेटसँग या सेटेलाइटसँग। त्यसरी नै त्यो वेट जुन छ त्यो इन्भर्सली प्रोपोर्सनल हुन्छ रेडियस अफ द इन्भर्सली प्रोपोर्सनल टु r स्क्वायर अफ द वाट? प्लानेट और सेटेलाइट। सो इन द्याट कन्डिसन हामीले यहाँबाट बुझ्यो कि वेट चाहिँ मास र रेडियस दुवै कुरामा डिपेन्ड गर्छ। अब वेट र ग्राभिटीमा चाहिँ के फरक छ त्यो हामीले बुझिराख्नु पर्यो। वाट इज द डिफरेन्स बिट्विन वेट एन्ड ग्राभिटी? ओके, सो यहाँ हामीले अर्थको लागि वर्ड युज गर्ने हो भने ग्राभिटी युज गर्ने हो, त्यही एप्पलको लागि हामीले त्यही फोर्सलाई वेट नाम दिन गइरहेको छौँ। सो ग्राभिटी अफ अ प्लानेट और सेटेलाइट इज डिफाइन्ड एज, यसरी हामी भन्छौँ।
यानी प्लानेट र सेटेलाइटले त्यो लगाउने फोर्सलाई हामी के भन्छौँ त ग्राभिटी त्यही अब्जेक्टमाथि लाग्ने फोर्सलाई हामी के भन्छौँ त वेट भन्छौँ सो वेट अफ एन अब्जेक्ट यानी अब्जेक्टको लागि हामी वेट वर्ड युज गर्ने र प्लानेट र सेटेलाइटको लागि चाहिँ हामी ग्राभिटी युज गर्ने र एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ कि ग्राभिटी र वेट दुवैको जुन भ्यालु छ त्यो इक्वल हुन्छ सो ग्राभिटी या फोर्स या वेट यो चाहिँ भ्यालु भनेको सेम नै भ्यालु हो अब स्पेसली जब हामी ग्राभिटीको कुरा गर्छौँ त्यति बेला हामी किनभने मास अफ द अब्जेक्टलाई कन्स्टेन्ट लिइरहेको छौँ सो त्यसैले हामी ग्राभिटीको कुरा गर्दा चाहिँ प्लानेटको मासको कुरा गर्छौँ र प्लानेटको रेडियसको कुरा गर्छौँ सो इन द्याट कन्डिसन छुट्टै छुट्टै प्लानेट्सको छुट्टै छुट्टै ग्राभिटी हुने गर्छ त्यसैमध्ये हामी चाहिँ अहिले सेटेलाइटमा मुनकै कुरा गरिहालौँ सो लेट्स टेक एन इक्जाम्पल अफ मुन ओके सो मुनको चाहिँ ग्राभिटी अर्थको तुलनामा चाहिँ सानो छ हामीले यो भन्न मिल्छ कि ग्राभिटीलाई हामी स्मल जीले यहाँ मेजर गर्न गइरहेको छौँ किनभने स्मल जीको चाहिँ फर्मुला के हुन्छ त gm/r²। सो यसमा स्मल एम चाहिँ इन्क्लुड भएको छैन त्यसैले हामीले यहाँबाट के भन्न मिल्छ कि स्मल जीको भ्यालु मासमा डिपेन्ड गर्छ र रेडियसमा डिपेन्ड गर्छ अब हामी हेरौँ कि ग्राभिटी अफ द मुनको कुरा गरौँ सो हामीलाई थाहा छ कि मास अफ द अर्थ त्यो चाहिँ ठुलो छ त्यो नियरली 83.33 टाइम्स छ मास अफ द मुनको त्यसरी नै रेडियस अफ द अर्थ चाहिँ ठुलो छ मुनको रेडियस भन्दा चाहिँ ठुलो छ त्यो कति टाइम्सले ठुलो छ भन्ने हो भने द्याट इज 3.75 टाइम्स ग्रेटर देन द्याट अफ द रेडियस अफ द मुन अब किनभने वेट यानी ग्राभिटी मासमा डिपेन्ड गर्छ सो यहाँ हामी के हेरिरहेको छौँ कि मास अफ द अर्थ 83.33 टाइम्स छ त्यो अनुसार त ग्राभिटी अफ अर्थ चाहिँ 83.33 टाइम्स हुनुपर्ने हो ग्राभिटी अफ मुनको तर यस्तो हुँदैन किन हुँदैन किनभने ग्राभिटीलाई जहाँ मासले सपोर्ट गर्छ त्यही रेडियसले अपोज गर्छ यानी मासको कारण ग्राभिटी बढेको छ भने रेडियसको कारण ग्राभिटी घटेको छ सो देयरफोर हामीले के हेर्छौँ कि ग्राभिटी अफ अर्थ जुन छ त्यो मासको कारण बढ्यो सो 83 टाइम्सले हामीले के गरिदिने मल्टिप्लाई गरिदिने विथ द ग्राभिटी अफ मुन तर यहाँ डिभाइड पनि हुन्छ किनभने डिक्रिज पनि भएको छ र कति टाइम्सले डिक्रिज हुन्छ रेडियसको कारण 3.75 टाइम्सले होइन आर स्क्वायर हो स्क्वायर टाइम्सले सो 3.75 को स्क्वायर हामीले गरिदिने हो सो फाइनली यो जुन नम्बर आउँछ हाम्रो द्याट विल बी भेरी क्लोज टु 6 सो 6 टाइम्स ग्राभिटी अफ मुन सो यहाँबाट हामीले बुझ्यौँ कि ग्राभिटी अफ अर्थ जुन छ त्यो 6 टाइम छ ग्राभिटी अफ मुनको ओके सिमिलरली अब हामीले जुपिटरको र अर्थको कम्पेरिजन गर्ने हो भने हामीले के भन्न मिल्छ कि मास जुन छ त्यो जुपिटरको कति टाइम्स छ त सो मास अफ द जुपिटर इज 319 टाइम्स मास अफ अर्थ अनि मासको कारण जुपिटरलाई फाइदा भयो नि ग्राभिटी जुपिटरको बढ्नुपर्ने हो 319 टाइम्सले तर जुपिटरलाई आफ्नो रेडियसको कारण पनि त घाटा हुन्छ सो मासको ठाउँमा अब हामीले मासको कुरा गरिसक्यौँ रेडियसको कुरा गरौँ सो रेडियस अफ जुपिटर इज हाउ मच टाइम द्याट इज 11 टाइम्स ग्रेटर 11 टाइम्स रेडियस अफ अर्थ सो फाइनली मासको कारण ग्राभिटी बढ्न खोजिरहेछ यहाँ चाहिँ ग्राभिटी बढ्न खोज्यो भने यसको कारण चाहिँ ग्राभिटी डिक्रिज हुन खोजिरहेछ सो देयरफोर हामीले के भन्न मिल्छ कि ग्राभिटी जुन छ यहाँ जसलाई मेजर गर्ने टर्म जी हो सो ग्राभिटी अफ जुपिटर इज 319 टाइम्सले मल्टिप्लाई भयो ग्राभिटी अफ अर्थसँग तर यतिले त त्यसले इन्क्रिज गर्यो तर यसलाई चाहिँ डिक्रिज पनि त हुन्छ 11 टाइम्सले सो 11 को स्क्वायर गरिदिने डिभाइड गरिदिने सो यसको कारण घाटा भयो यसको कारण फाइदा भयो सो ओभरअल यसलाई हामीले डिभाइड गरेर कति भ्यालु आउँछ सो द्याट विल बी भेरी क्लोज टु 2.5 टाइम्स जी अफ अर्थ सो जी अफ जुपिटर यो चाहिँ धेरै लार्ज भ्यालु हो यो भ्यालु चाहिँ नियरली 25 मिटर पर स्क्वायर सेकेन्डमा जान्छ सो स्मल जी जुन छ एक्सेलरेसन ड्यू टु ग्राभिटी जुपिटरको एकदमै हाई हुन्छ अनि जुन ठाउँमा स्मल जीको भ्यालु बढी हुन्छ त्यहाँ चाहिँ अब्जेक्टको वेट पनि बढी हुन्छ किनभने वेटको फर्मुला हुन्छ m * g
र हामीले के भन्न मिल्छ वेट इज डाइरेक्टली प्रोपोर्सनल टु जी, यानी स्मल जी को भ्यालु बढ्यो भने वेट पनि बढ्छ। हेन्स वेट भनेको ग्राभिटी हो, ग्राभिटी पनि के हुन्छ त बढ्छ। यहाँबाट हामीले यही भन्न मिल्छ। सो हामीले के हेर्यौँ कि यहाँ चाहिँ स्मल जी के कुरामा डिपेन्ड गर्छ, वेट चाहिँ के कुरामा डिपेन्ड गर्छ, मासमा र रेडियसमा, यो दुवै कुरामा डिपेन्ड गर्छ। अब यहीसँग रिलेटेड हामी एसईमा चाहिँ के क्वेसन्सहरू आउने गरिरहेछ, त्यसलाई चाहिँ हामी डिस्कस गर्न गइरहेको छौँ। हाम्रो पहिलो क्वेसन भनेको के क्वेसन दिइराखेको छ कि एकजना मान्छे इफ अ पर्सन क्यान लिफ्ट, त्यो कति लिफ्ट गर्न सक्छ 100 kg। इफ अ पर्सन क्यान लिफ्ट 100 kg अन वाट, अन अर्थ, अर्थमा त्यो पर्सनले 100 kg लिफ्ट गर्न सक्छ। यो एसईमा आइसकेको क्वेसन हो। सो त्यसैले यसलाई हामीले राम्रोसँग चाहिँ फोकस गर्नु पर्यो, किनभने हाम्रो चाहिँ गभर्मेन्टले क्वेसन्सहरू अगेन एन्ड अगेन रिपिट गरिरहेछ है। सो एकजना मान्छेले लिफ्ट गर्न सक्छ 100 kg कहाँ, अर्थमा। सो त्यो सिचुएसनमा त्यसले कति लिफ्ट गर्न सक्छ, एक मुनमा र बी चाहिँ हाम्रो जुपिटरमा। हामीले दुवैको लागि यसको भ्यालु चाहिँ निकाल्न गइरहेको छौँ। इफ अ पर्सन क्यान लिफ्ट 100 kg अन अर्थ, देन वाट मास क्यान ही लिफ्ट अन मुन एन्ड अन जुपिटर। यसलाई चाहिँ हामीले कसरी निकाल्ने, हामीले के क्लेम गर्न मिल्छ कि जुन वेट लिफ्टिङ क्यापासिटी छ, सो वेट लिफ्टिङ क्यापासिटी अन मुन, यानी त्यो मान्छेले जति फोर्स लगाउन सक्छ, द्याट इज इक्वल टु वेट लिफ्टिङ क्यापासिटी अन अर्थ। यो त्यसको बायोलोजिकल क्यापासिटी हो, त्यसले जति फोर्स एक्जर्ट गर्न सक्छ। यो चाहिँ दुवै ठाउँमा हामीले आइडेन्टिकल कन्डिसन मान्दा दुवै ठाउँमा त्यसको बायोलोजिकल क्यापासिटी सेम रहन्छ। सो वेटको फर्मुला चाहिँ के हुन्छ, एमजी। यहाँ पनि हामीले के लेख्नु पर्यो, एम इन्टु जी। यो चाहिँ मुनको लागि छ र यो चाहिँ अर्थको लागि छ। ओके, सो हामीलाई चाहिँ मुनमा चाहिँ मास निकाल्नु पर्ने हो, यो चाहिँ थाहा छैन। सिमिलरली जी अफ मुन पनि चाहिँ एकछिन राखौँ। सो मास अफ द अर्थ चाहिँ क्वेसनमा दिइराखेको छ, कति लिफ्ट गर्न सक्छ 100 kg। सो दिस इज मास द्याट क्यान बी लिफ्टेड अन अर्थ। ओके, सो हामीले के भन्न मिल्छ, सो मासको ठाउँमा हामीले यहाँ 100 kg राखिदिने हो। सो जी अफ अर्थ हामीलाई थाहा छ, त्यो मुनको कति टाइम्स हुन्छ त 6 टाइम हुन्छ। सो हामीले के भन्न मिल्छ, जी अफ अर्थ इज 6 टाइम्स जी अफ मुन। यो रिजन हामीलाई थाहा छ। अब यहाँबाट हामीले के हेर्ने हो भने जिएम चाहिँ क्यान्सल भयो। देयरफोर मास अन जुन मुन छ त्यो चाहिँ मान्छेले कति लिफ्ट गर्न सक्छ त, मात्र 100, द्याट इज 600 kg। यहाँबाट तपाईँले चाहिँ यो बुझ्ने होइन कि 100 kg को अब्जेक्ट मुनमा गएर 600 kg हुन्छ, त्यस्तो होइन। मानौँ एउटा बोडी छ हामीसँग, झोला छ, त्यसमा 100 kg चावल छ, अनि त्यहाँ 100 kg राइस छ भने त्यो मुनमा गएर त्यस्तो बोडी चाहिँ त्यसले 5वटा अझै, यानी एउटा पहिलादेखि अनि एउटा +5, यानी 6वटा त्यस्तो बोडी त्यसले लिफ्ट गर्न सक्छ। द्याट डजन्ट मिन्स कि 100 kg को कुरा चाहिँ मुनमा गएर 600 kg हुन्छ, होइन। मास त जतिको त्यतिकै रहन्छ, त्यस्तो मल्टिपल अब्जेक्ट्सहरूलाई त्यसले त्यहाँ लिफ्ट गर्न सक्छ। द्याट इज द मिनिङ अफ द्याट स्टेटमेन्ट। सिमिलरली अब हामीलाई चाहिँ के भनिरहेछ, जुपिटरमा हामीले निकाल्नु पर्यो, होइन। अनि हामीलाई थाहा छ जुपिटरको ग्राभिटी बढी छ, अनि त्यहाँ ग्राभिटी बढी छ, त्यसले बढी मास त्यहाँ लिफ्ट गर्न सक्दैन। सिमिलर फ्यासनमा हामीले के भन्न मिल्छ कि वेट लिफ्टिङ क्यापासिटी जुन छ अन अर्थ will be equal to weight lifting capacity on Jupiter। इक्वल वेट लिफ्ट गर्न सक्छ। अब वेटको फर्मुला के हुन्छ, mg। सो हामीले दुवै ठाउँमा mg राख्यो। सो अर्थको ठाउँमा ई, जुपिटरको ठाउँमा जे। ओके, सो मास अन द अर्थ दिएको छ 100, जी अन अर्थ। ओके, मास अफ द जुपिटर निकाल्नु छ र जी अफ जुपिटर हामीलाई थाहा छ, द्याट इज 2.5 टाइम्स जी अफ अर्थ। सो हामीले यहाँ रिजनमा दिन मिल्छ, जी अफ जुपिटर इज 2.5 टाइम्स जी अफ अर्थ। अनि यो देयरफोर यहाँ चाहिँ जीई क्यान्सल भयो। सो मास अन जुपिटर कति आयो, 2.5। यो साइडमा आयो भने तल झऱ्यो भने द्याट इज 100/2.5 kg। अनि यहाँबाट हामीले डिभाइड गरेर कति आयो त 40 kg। फेरि यहाँबाट यो बुझ्ने होइन कि 100 kg को अब्जेक्ट जुपिटरमा गएर 40 kg को हुन्छ, होइन। त्यो बोडीबाट त्यसले 60 kg राइस निकाल्नु पर्ने हुन्छ, अब त्यो मात्रै 40 kg लिफ्ट गर्न सक्छ। सिमिलरली हाम्रो क्वेसन चाहिँ यस्तो किसिमको क्वेसन्सहरू अगेन एन्ड अगेन आइरहेको छ कि एकजना मान्छे छ, अ म्यान क्यान जम्प
कति मिटर त 1 मिटर। अनि कहाँ त अर्थमा। अर्थमा त्यो 1 मिटर जम्प गर्न सक्छ भने त्यो मुनमा कति जम्प गर्न सक्छ। सो इफ ही क्यान जम्प अर्थमा चाहिँ 1 मिटर देन मुनमा चाहिँ त्यो कति जम्प गर्न सक्छ। सो यस्तो किसिमको क्वेसन्सहरू अगेन एन्ड अगेन आइरहेको छ। सो अब हामी चाहिँ कसरी निकाल्ने। अब मुनको हामीले निकाल्न सक्यो भने हामी चाहिँ जुपिटरको लागि पनि निकाल्न सक्छौँ। जहिले पनि कुरा याद राख्नु, जी अफ जुपिटर ठुलो हुन्छ को भन्दा जी अफ अर्थ भन्दा। यो हाम्रो मेनली इक्जाममा टेस्ट गर्ने भनेको यही कुरालाई टेस्ट गर्ने हो। यसमा यसको भ्यालु चाहिँ 25 मिटर पर स्क्वायर सेकेन्ड, यसको भ्यालु 9.8 मिटर पर स्क्वायर सेकेन्ड र यसको भ्यालु 1.67 मिटर पर स्क्वायर सेकेन्ड। यो भ्यालुजलाई हामीले चाहिँ मेमोराइज गरेर राख्नुपर्ने हुन्छ। ओके, सो अब हाम्रो के भनिरहेछ कि कति त्यो जम्प गर्न सक्छ मुनमा। अभियसली मुनको ग्राभिटी एकदमै सानो छ, अर्थको ग्राभिटी एकदमै ठुलो छ। सो अर्थ बडी त्यसलाई पुल गर्छ आफ्नो सेन्टरको नजिक, त मान्छे थोरै माथि जान सक्छ। त्यही चाहिँ मुनको कुरा गर्ने हो भने मुनको ग्राभिटी विक भएको कारणले मान्छे चाहिँ बडी माथिसम्म के गर्न सक्छ त जम्प गर्न सक्छ। त्यसैले हामीले के भन्नु पर्यो यहाँ कि हामीले भन्ने हो यहाँ जुन काइनेटिक इनर्जी छ त्यो मान्छेको जुन बायोलोजिकल क्यापेसिटी छ एक्जर्ट गर्ने काइनेटिक इनर्जी अर्थमा जति त्यो काइनेटिक इनर्जी एक्जर्ट गर्न सक्छ आफ्नो बायोलोजिकल क्यापेसिटीको कारण त्यतिकै काइनेटिक इनर्जी त्यो एक्जर्ट गर्न सक्छ कहाँ मुनमा। र हामीलाई थाहा छ ल अफ कन्जर्भेसन अफ इनर्जीबाट यही काइनेटिक इनर्जी चाहिँ कन्भर्ट हुने हो केमा त पोटेन्शियल इनर्जीमा। सो टोटल काइनेटिक इनर्जी टोटल पोटेन्शियल इनर्जीमा कन्भर्ट भएर त्यो अब्जेक्टले हाइट एक्वायर गर्ने हो। सो अब काइनेटिक इनर्जीको ठाउँमा हामीले के भन्न मिल्छ कि पोटेन्शियल इनर्जी जुन छ अर्थमा द्याट विल बी इक्वल टु पोटेन्शियल इनर्जी अन मुन। र पोटेन्शियल इनर्जीको फर्मुला त हामीलाई थाहा छ द्याट इज mgh एन्ड द्याट इज यहाँ पनि mgh। किनभने योचोटि अब्जेक्ट जुन छ त्यो त्यही हो, अब्जेक्ट जुन छ त्यो त त्यही हो दुवै ठाउँमा, त्यही मान्छे छ। सो त्यही मान्छे भएको कारणले चाहिँ यो अब्जेक्टको या मासलाई हामीले के गरिदिने त क्यान्सल गरिदिने हो। सो यहाँबाट हामीले के भन्ने हो जीई इन्टु एच। याद राख्ने मास भनेको कन्स्टेन्ट कुरा हो, त्यो चाहिँ हामीले युनिभर्सको कुनै लोकेसनमा जाँदा पनि हाम्रो मास कन्स्टेन्ट रहने हो। जबसम्म त्यसको स्पिड लाइटको वरिपरि हुँदैन तबसम्म चाहिँ त्यो चेन्ज हुँदैन। सो हामीले चाहिँ यहाँ मुनको कुरा गरिरहेको छौँ भने यो साइडमा हामीले यहाँ चाहिँ मुन राख्ने है। सो देयर इज मुन, सो दिस इज मुनको कुरा भइरहेको छ। ओके, अब हामीलाई थाहा छ कि जी अफ अर्थ जुन छ त्यो 6 टाइम्स छ जी अफ मुनको। अनि हाइट अन अर्थ त दिएको छ कति मिटर 1 मिटर। सो द्याट इज इक्वल टु जी अफ मुन इन्टु हाइट अन मुन। अब यो जी अफ मुन क्यान्सल भयो। देयरफोर यहाँबाट हामीले के भन्न मिल्छ हाइट अन मुन विल बी इक्वल टु 6 × 1 कति हुन्छ त 6 मिटर। यानि जुन मान्छे 1 मिटर जम्प गर्दा अर्थमा एउटा सर्टेन पोटेन्शियल इनर्जी एक्वायर गर्छ त्यतिकै पोटेन्शियल इनर्जी एक्वायर गर्नुको लागि त्यसलाई मुनमा 6 मिटर जम्प गर्नुपर्छ अनि मात्रै त्यो करस्पोन्डिङ काइनेटिक इनर्जीलाई त्यो एक्वायर गर्न सक्छ। यानी मुनमा त्यो मान्छे बढी जम्प गर्न सक्छ। त्यही हामीलाई सोध्यो कि जुपिटरमा कति जम्प गर्न सक्छ, त यहाँ हामीले 1 मिटरलाई पहिला 6 ले मल्टिप्लाई गरेको थियो किनभने इन्क्रिज भएको थियो मुनमा। त्यही चाहिँ जुपिटरको कुरा गर्ने हो भने त्यहाँ चाहिँ डिक्रिज हुन्छ, त्यहाँ चाहिँ हामीले 2.5 ले के गरिदिने त डिभाइड गरिदिने। अटोमेटिकली हामीले चाहिँ जुपिटरको के आउँछ त रिक्वायर्ड हाइट आइहाल्छ। आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस please don't forget to like and subscribe our channel. It's me RP Singh signing off. Have a nice day.